नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। वैदेशिक रोजगारीको उही कालो पाटो र नियति बोकेर 18 जना नेपाली काठको बाकसमा कैद भएर फर्किएका छन्। परिवारको अध्यारो दिनको अन्त्य गरेर उज्यालो संसार जियाउने सपना सङ्गालेर मलेसिया पुगेका 18 नेपाली सब बनेर फर्कदा उनीहरूको परिवार मात्र नभई सिङ्गो देश शोकाकुल बनेको छ। हुन त रेमिट्यान्समा पल्केको सरकारलाई आफ्ना जनतामाथि आइपरेको यो पीडाले सायदै पोल्ला। वैदेशिक रोजगारीमा नेपाली कामदारले भोग्दै आएको समस्या, पीडा र दुःख वेदनाको कहालीको फेहरिस्त लामो छ। तर अझै पनि यसलाई व्यवस्थित र सुरक्षित बनाउनेतर्फ गम्भीर कदम नचालिँदा नेपाली नागरिकहरू बाकसमा बसेर फर्कनुपर्ने दुःखदायी अवस्था नियमित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर ज्यान गुमाएका 18 जना नेपालीको शव नेपाल ल्याइयो। अन्तिम संस्कारका लागि सम्बन्धित आफन्तहरूलाई हस्तान्तरण। कोरोना विरुद्धको खोप अभियानलाई व्यवस्थित गर्न सरकारले प्रदेश स्तरको व्यवस्थापनलाई चुस्त र दुरुस्त बनायो। दैनिक 30,000लाई खोप दिइने। पूर्व माओवादी लडाकुका कमान्डरहरूसँग प्रधानमन्त्री ओलीले गरे अन्तर्क्रिया। जनयुद्ध स्वीकार गर्दै लडाकुहरूको योगदानको कदर। कांग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीको असंवैधानिक कदमको कांग्रेस सधैँ विरोधमा उभिने। र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली एफएफको लगातार तेस्रो जितसँगै एफएफ प्रतियोगिताको सेमिफाइनलमा। हामी निरन्तर न्यूजमा छौं। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको शव काठमाडौँ ल्याइएको छ। नेपाल एयरलाइन्सको विमानले शनिबार 17 नेपालीको शव ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा काम गर्न गएका नेपाली विभिन्न कारणले ज्यान गुमाए र त्यहाँ अलपत्र अवस्थामा थिए। मृतकका परिवारको पीडालाई बुझेर नाफाभन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव ल्याइएको नेपाल वायुसेवा निगमले जनाएको छ। निगमले क्वालालम्पुर गन्तव्यमा न्यारोबडी जहाजले नियमित उडान गर्दै आएको छ। नेपाली कामदारको शव लिनकै लागि निगमले व्हाइट बडी जहाज प्रयोग गरेको हो। शनिबार ल्याइएका शवहरू सम्बन्धित आफन्तहरूलाई बुझाइएको छ। विदेशबाट ल्याइएका शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने गर्दै आएको छ। निगमले 2 वर्ष अघि अफगानिस्तानबाट पनि नेपालीको शव ल्याएको थियो। नेपालमा शनिबार थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मुलुकभर 3541 जनामा कोरोना परीक्षण गर्दा थप 232 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,69,180 पुगेको छ। शनिबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमितको मृतकको संख्या 1994 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै 386 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,63,734 पुगेको मन्त्रालयले जनाएको छ। हाल 3,452 जना आइसोलेसनमा छन् भने 147 जना क्वारेन्टिनमा छन्। यस्तै देशभर हाल 173 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। नेपालमा हालसम्म 20,38,842 वटा पीसीआर विधिबाट परीक्षण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व जनमुक्ति सेनाका कमान्डरहरूसँग छलफल गर्नुभएको छ। माओवादी जनयुद्धप्रति असहिष्णु रहँदै आउनुभएका प्रधानमन्त्री ओलीले पार्टी विभाजन भएपछि पूर्व माओवादीहरूलाई आफूतिर आकर्षण गर्न थाल्नु भएको छ।
त्यसै सिलसिलामा शनिबार प्रधानमन्त्री ओलीले बालुवाटार बोलाएरै पूर्व जनमुक्ति सेनाका कमान्डरहरूसँग छलफल गर्नुभएको हो। त्यस क्रममा प्रधानमन्त्री ओलीले जनयुद्धका अवधिमा पूर्व लडाकुहरूले पुर्याएको योगदान, त्याग, बलिदान र क्रान्तिको सपनाप्रति आफ्नो सम्मान रहेको सुनाउनुभयो। उहाँले जनयुद्धको अवधिमा लडाकुहरूले पुर्याएको योगदान, त्याग, बलिदान र क्रान्तिको सपनाप्रति सम्मान रहेको समेत बताउनुभयो। तर नेतृत्वले पूर्व माओवादीको भावनाको दुरुपयोग गरेको उल्लेख गर्दै अबको आफ्नो नेतृत्वले विगतमा जस्तो धोका नदिने उहाँले प्रतिबद्धता जनाउनुभयो। आफूसँग ढुक्क रहन पनि प्रधानमन्त्री ओलीले पूर्व माओवादी सेनाका कमान्डरहरूलाई विश्वास दिलाउनुभयो। बिहिबार नेपाल आइपुगेको कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियानको आरम्भ माघको दोस्रो साताबाट सुरु हुने भएको छ। सरकारले 7वटै प्रदेशमा खोप लगाउने अभियानलाई व्यवस्थित गर्न प्रदेश स्तरको व्यवस्थापनलाई चुस्त र दुरुस्त बनाउने भएको छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको खोप माघ दोस्रो साताबाट लगाउने अभियान आरम्भ गर्ने भएको छ। कोरोना खोप अभियानको तयारी गर्दै व्यवस्थापनमा प्रदेश स्तरको लागि 7 जना संयोजक समेत तोकिएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा करिब 4,50,000 फ्रन्टलाइनरलाई खोप लगाइने र अर्को चरणको खोप ल्याउने प्रयासमा पनि सरकार लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै जानकारी दिइसक्नु भएको छ। Some zigzag appeared between our two neighbors, because we are neighbors, so sometimes such things appear too. But it proves that we are able to resolve all these things, all these problems, if they appear too. भारत सरकारले नेपाललाई उपलब्ध गराएको 10 लाख डोज कोभिड खोप अहिले टेकु स्थित केन्द्रीय भण्डारण केन्द्रमा राखिएको छ। खोप लगाउने व्यक्तिहरूको जिल्लागत विवरण एकिन गर्दै उक्त खोप प्रदेश पठाउने मन्त्रालयको तयारी भइरहेको छ। पहिलो चरणमा उपत्यकामा 10 केन्द्रीय अस्पताल, 7 प्रदेश र 77 जिल्लामा करिब 300 विभिन्न अस्पतालबाट कोरोना विरुद्धको खोप लगाइनेछ। माघ 14 देखि 18 गते भित्र खोप अभियान सुरु गरिसक्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। देशभर दैनिक 30,000लाई खोप दिइने तयारी छ। स्वास्थ्य कर्मी, सुरक्षाकर्मी लगायतलाई बाँकी रहेको खोप दोस्रो चरणमा 60 वर्ष माथिका वृद्ध वृद्धालाई दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल विश्वमा उपलब्ध कोरोना विरुद्धको खोप 14 वर्ष मुनिका बालबालिकामा परीक्षण नभएको र बालबालिका कोरोना न्यून जोखिम समूहमा पर्ने भएकाले 14 वर्ष मुनिकालाई कोरोना खोप दिइने छैन। खोप लगाएको केही हप्तापछि मात्र शरीरमा एन्टिबडी बन्ने हुँदा कोरोना विरुद्धको खोप अभियान सुरु भए पनि मास्क लगाउने, सामाजिक दूरी, सरसफाई र खानेकुरामा ध्यान दिन विज्ञहरूको सुझाव छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने बताउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीसँग वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसले निर्वाचन बहिष्कार नगर्ने र संविधानमा टेकेर निर्वाचनमा जाने धारणा राख्नुभयो। उहाँले मुलुकलाई विग्रह र हिंसाबाट जोगाउनु पर्ने नै राजनैतिक दलहरूको प्रमुख दायित्व हुने बताउनुभयो। विग्रहतिर, हिंसातिर, अफगानिस्तानको बाटोतिर नेपाललाई लानु भएन। मेरो त सिधा कुरा, मैले पहिलो दिनदेखि भनेको, अफगानिस्तानको बाटोतिर लान खोजियो मुलुकलाई। मुलुक त अब चाहिँ कहाँ पुग्छ? त्यसकारण चाहिँ विधानमै नभए, संविधानमै नभएको कुरा अब प्रधानमन्त्रीले चाहिँ फालिदिने हो भने कसले जसले जे गरे पनि भयो नि त। अब नेता पौडेलले संविधानमा उल्लेख नै नभएको धारा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक र गैर संवैधानिक भएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको असंवैधानिक कदमको कांग्रेसले सधैँ विरोध गर्ने बताउनुभयो। चाहिने यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, प्रतिगमनतिर जान लाग्यो, यो चाहिँ सर्वसत्तावादको बाटो लियो, त्यो हामी विरोध गर्छौँ। कांग्रेसले विरोध गर्छ र कांग्रेस यसलाई मान्दैन। वरिष्ठ नेता पौडेलले मुलुकको प्रधानमन्त्रीले जति बेला पनि निर्वाचन गराउने परिपाटीले जनताको अभिमतको अर्थ नराख्ने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस प्रतिपक्ष भएकाले प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउँदै प्रदेशमा गरिएको अविश्वासको प्रस्तावको पक्षमा
काङ्ग्रेस रहेको बताउनु भएको छ। उहाँले संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनतर्फ जान लागेकाले सधैँ सर्वसत्तावादको लिएको हुनाले सधैँ विरोध गर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले पार्टी महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने बताउँदै प्रतिनिधि सभा विघटनले नेपाली काङ्ग्रेसलाई महाधिवेशन र निर्वाचन दुवै गराउनु पर्ने जिम्मेवारी आएको बताउनुभयो। उहाँले पार्टीको महाधिवेशन पनि गर्नुपर्ने र देशको संविधान पनि बचाउनु पर्ने जिम्मेवारी काङ्ग्रेसको काँधमा आएको बताउनु भएको छ। नेकपा प्रचण्ड नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमनकारी दरबारिया शक्तिले बोकेको एजेन्डा नै अँगालेर हिँडिरहेको आरोप लगाउनु भएको छ। मार्क्सवादी ज्ञान केन्द्रको आयोजनामा शनिबार काठमाडौँमा आयोजित संसद विघटन र समाजवादी क्रान्तिको मार्गचित्र विषयक अन्तर्क्रिया एवं कम्युनिस्ट स्कुल पुस्तक लोकार्पण कार्यक्रममा उहाँले दरबारियाहरूको र ओलीको भाषा र बोलीमा फरक नभएको जिकिर गर्नुभयो। नेता भट्टराईले ओलीको संसद विघटनको कदमले संविधान खतरामा परेको समेत बताउनुभयो। यसले सपोर्ट गरेन, जब प्रगतिशीलतालाई पनि यसले बोकेन भने प्रधानमन्त्रीको कदमले पश्चिमगामी शक्तिहरूलाई उत्साहित बनायो। आज तपाईँ टेलिभिजनका च्यानलमा जति पनि हिजोका राजावादीहरूको बहस तपाईँ सुन्नुहुन्छ, बौद्धिक मानिसहरूको कतिपयको, हिजो पनि एकजना मान्छेको मैले सुन्दै थिएँ बेलुका, ती अधिकांश मानिसहरूले प्रधानमन्त्रीको कदमलाई साथ दिएका छन्। कार्यक्रममा नेकपा प्रचण्ड नेपाल समूहका अर्का नेता देवेन्द्र पौडेलले ओलीको प्रतिगामी कदमपछि नेकपालाई पुनर्गठनको ठाउँमा पुर्याएको बताउनुभयो। किनभने केही साथीहरूले, मैले आरोप लगाउन चाहने, केही साथीहरूले यो अधिकार प्राप्तिको चरण सकियो, अब जनतालाई कार्यक्रमको रूपमा नेपाललाई अब विकास समृद्धि अधिकार प्राप्तिका चरणका बाँकी कार्यक्रमहरू पुरा गर्दै अब अगाडि बढ्ने भन्ने कुराको बुझाइ नभएका साथीहरू नेतृत्वमा पुग्नु भएको रहेछ। अहिलेको सङ्कट भनेको त्यही हो। अर्थमन्त्रीलाई पनि त्यो बोध भएन, हाम्रो प्रधानमन्त्रीलाई पनि त्यो बोध भएन। उहाँलाई आफ्नो पद, आफ्नो प्रतिष्ठा मात्र चाहिँ तपाईँको कसैले केही भनेकै थिएन। नेता पौडेलले नयाँ पुस्ताले पनि पुरानै पुस्ताको भक्तिगान गाएर नयाँ पुस्तामा नेतृत्व ल्याउन नसकिने धारणा पनि राख्नु भएको थियो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री टोप बहादुर राईमाझीले पद नपाएका कारण प्रचण्ड पक्ष पार्टीबाट अलगिएको आरोप लगाउनु भएको छ। पाँचथर काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको भेलामा राईमाझीले लडाई विचारका लागि नभएकाले समाधान निकाल्न नसकिएको बताउनुभयो। 2/3 बहुमतको सरकारको नेतृत्व गरेको पार्टीको आन्तरिक अन्तर्विरोधका कारण संसद विघटन गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको समेत उहाँले बताउनुभयो। उहाँले ओलीलाई पछाड्छु भन्दा प्रचण्ड नेपाल पक्ष नै सडकमा पछारिएको टिप्पणी गर्नुभयो। अहिलेको लडाई विकास समृद्धि कि विनाश, सत्य कि असत्य, राष्ट्रियता कि राष्ट्रिय हित विरुद्ध उभिने सम्बन्धमा भइरहेको उहाँले बताउनुभयो। त्यो वास्तव सही दिशामा पुग्नु त त्यो अन्धो हुँदो रहेछ र त्यो सडकमा पछारिन्छ। उहाँहरू सत्ताको लागि लड्नुभयो, प्रधानमन्त्री अध्यक्षको लागि लड्नुभयो, दिमाग यस्तो भयो र सडकमा पछारिन्छ। ओलीलाई पछार्छु भन्दा आफै पछारिन्छ। प्रचण्ड नेपाल पक्षका नेताहरूले लामो समयदेखि आफ्नै पार्टीको सरकार विरुद्ध अविश्वासको प्रस्ताव हाल्न हस्ताक्षर अभियान चलाएकाले बाध्यात्मक रूपमा प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको बाटो रोज्नु परेको बताउनुभयो। पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले जनमतको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। शनिबार गृह जिल्ला रोल्पाको होलेरीमा नेकपा प्रचण्ड नेपाल समूहले आयोजना गरेको कार्यक्रममा नेता पुनले 70 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीले पाएको 5 वर्षको जनादेश प्रधानमन्त्री ओलीले अवमूल्यन गरेको बताउनुभयो। 40 लाख मतदाताहरूले समर्थन गर्ने, मतदान गर्ने र चाहिँ 2/3 नजिकको सरकार निर्माण गर्ने इतिहासको पहिलो पार्टी, सुदृढ पार्टी, बलियो पार्टी बन्ने अवस्थामा पुग्यो र यो आजको इतिहासको यथार्थ हो। यसलाई ठिक ढङ्गले देशको विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, युवाहरूको भविष्य, देशको भविष्य बदल्ने रूपमा प्रयोग गर्नु पर्थ्यो, तर चाहिँ यो सदुपयोग हुन सकेन र ओलीजीले यसलाई सदुपयोग गर्न सक्नु भएन।
उहाँले प्रधानमन्त्री ओलीले कुर्सी नै भाँच्ने अलोकतान्त्रिक गतिविधि गरेको आरोप लगाउनुभयो। 3 राष्ट्रिय दल र अन्य साना दल समेत विरोधमा रहेको अवस्थामा गल्ती सच्याउन उहाँले सुझाव दिनुभयो। कानुनविदहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको टिप्पणी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा राष्ट्रिय सभा सदस्य एवं अधिवक्ता रामनारायण बिडारीले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदम संविधान विपरीत भएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको कदम संविधान विरुद्धको कदम भएको भन्दै प्रधानमन्त्रीलाई संसद विघटन गर्ने संविधानमा कुनै विशेषाधिकार नभएको दावी गर्नुभएको हो। योजना बनाएर यो विघटन गरेपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव बैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त के खायो उहाँको प्रधानमन्त्री फुर्किन्छ। अहिले त नि लौरो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नु भन्दा त यत्रो अपराध गर्ने रे। अब गेटमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भने कोही पत्याउँछ? अधिवक्ता विष्णु भट्टराईले संसद विघटनको विषयमा अहिले संवैधानिक इजलासमा बहस जारी रहेकाले यो विचाराधीन मुद्दामा सार्वजनिक रूपमा टीका टिप्पणी गर्न नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको दल औपचारिक रूपमा विभाजित नभएको अवस्थामा विश्वासको मत लिनुपर्ने प्रश्न नै नउठ्ने तर्क गर्नुभयो। विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने कुराको बारेमा अहिले पनि प्रधानमन्त्रीको राजनीतिक दल, म भनौँ राजनीतिक दलबाट तपाईँ निर्वाचन लडेर आउनुभयो अनि राजनीतिक दलको संसदीय दलको सदस्य हुनुभयो। धेरै संसदीय दलका सदस्यहरू भएर संसदीय दलको नेता छाने जो प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको राजनीतिक दल अहिलेसम्म विभाजित भएको छैन। त्यस्तै कार्यक्रममा अधिवक्ता सुनिल पोखरेलले अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको बताउनुभयो। अहिले प्रतिनिधि सभाको विघटन गर्नका लागि प्रधानमन्त्रीले कोड गर्नुभएको धारा 85, 76, 1, 76, 7 एकअर्कासँग मिल्ने धाराहरू होइनन्। त्यसले गर्दा स्पष्ट रूपमा बुझ्नु के पर्छ भने अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छैन। प्रतिनिधि सभा स्वयंले त्यो 4 खालको सरकार गठन गरेन या गठन भएको सरकारलाई विश्वासको मत दिएन भने त्यो प्रतिनिधि सभा स्वतः भङ्ग भएर जाने अवस्था हो, विघटन गर्ने अवस्था होइन। त्यस्तै अधिवक्ता डाक्टर सुरेन्द्र महतोले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको टिप्पणी गर्दै संविधानको कुनै धारामा संविधान विघटनको विषय उल्लेख नभएको तर्क गर्नुभयो। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा नागरिक स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा शनिबारदेखि शहीद सप्ताह मनाइँदैछ। सप्ताहको शनिबार पहिलो दिन शुक्रराज शास्त्रीलाई फाँसी दिइएको टेकु खरिबोटमा श्रद्धाञ्जली सभा गरिएको छ। यस्तै 13 गते बिहान 8 बजे सिफलमा रहेको धर्मभक्त माथिमा फाँसी दिइएको ठाउँ र 15 गते बिहान 8 बजे गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानिएको शोभा भगवतीमा श्रद्धाञ्जली सभा गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन माघ 16 गते शान्ति बाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्चपास र शहीदहरूको तस्विर राखिएको बग्गी सहितको प्रभात फेरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत हुने भएको छ। लैनचौरमा हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि लगायतको सहभागिता हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। 2012 सालदेखि काठमाडौँ नगरको संयोजकत्वमा शहीद सप्ताह अन्तर्गतका कार्यक्रम मनाइँदै आएको छ। प्रजातन्त्रको माग गर्दा तत्कालीन राणा शासकले 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकुमा, माघ 13 गते धर्मभक्त माथिमालाई सिफलमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ व दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
उच्च जोखिममा रहेको म्याग्दीको सदरमुकाम बेनी बजारको संरक्षणका लागि यस वर्ष 3 करोड बजेट विनियोजन गरिएको छ। म्याग्दी र कालीगण्डकी नदीको दोभानमा अवस्थित दुई ठूला नदीको उच्च जोखिममा परेपछि 3 करोड विनियोजनसँगै संरक्षणको थप काम गरिने भएको छ। एक रिपोर्ट। गत वर्ष सदरमुकाम बेनी आसपासका क्षेत्रमा करिब 4 करोडको खर्चमा बजार संरक्षणको काम भएको थियो। विगत 1 दशक यता बेनी बजार संरक्षणमा करोडौं बजेट विनियोजन भए पनि आयोजना पक्षको गलत एस्टिमेटका कारण वर्षेनी कटानले क्षति गर्ने गरेको छ। हरेक वर्ष म्याग्दी र कालीगण्डकी नदीको कटानको चपेटामा परेको बेनी बजारलाई संरक्षण गर्न कुल 20 करोड माग गरिएकोमा यस वर्ष पुरानो र नयाँ काम गर्न 3 करोड विनियोजन गरिएको बताइएको छ। बेनी बजार बचावट कार्यक्रममा त जम्मा गरिकन 51 करोड रुपियाँ चाहिँ यो डिपिआरै पास भएको थियो। अनि त्यसमध्येमा हामीलाई अब चाहिँ 20 करोड जति रुपियाँको अझै हामीले फेरि थप राखेर त्यही भित्रकै रकम बाँकी छ। त्यसको लागि हामीले फेरि नयाँ थप चाहिँ कार्यक्रम बनाएर विभागमा पठाइसकेका छौँ। विभागले डिपिआर पनि फेरि स्वीकृति गरिदिइसकेका छ र अनि यो बहुवर्षीय ठेक्का चाहिँ अर्थबाट गराउनु पर्नेमा त्यो फाइल चाहिँ त्यता पेश भएको छ। गत वर्ष बगरफाँट भसभसे लगायतका क्षेत्रमा गरिएको संरक्षण नदी कटानले क्षति पुगेको छ भने बेनी बजार संरक्षणका लागि आर्थिक वर्ष 2073-74 र 2074-75 मा झण्डै 5 करोड खर्चिएर म्याग्दी उद्योग वाणिज्य संघले भवन पछाडिबाट जेसी सचिवालय भवनसम्मको पक्की तटबन्ध भत्काएको थियो। आर्थिक वर्ष 2074-75 मा 2वटा प्याकेजमा काम गर्ने गरी 11 करोड 32 लाखको लागतमा कालीगण्डकीको दायाँ र म्याग्दी नदीको बायाँ किनारामा आरसीसी र रिटेनिङ मेसिनरी पर्खाल बनाइएको थियो। यो नदी निर्माण सम्बन्धी चाहिँ हेर्ने निकायहरूले अलिकति चाहिँ दिगो हिसाबले चाहिँ अब काम गर्दैमा अब हामीले चाहिँ सुरक्षित हुने थियौँ भन्ने चाहिँ एउटा आशा र चाहिँ त्यही अनुसारको कागजपत्र पनि सम्बन्धित निकायमा चाहिँ पेश गरेको चाहिँ जानकारी गराउन चाहन्छु। यता बेनी बजारको संरक्षणका लागि तटबन्ध निर्माण कार्यमा ढिलाइ भएको छ। छिमेकी जिल्ला पर्वतको जलजला गाउँपालिकाको बारीबोनीमा बजार संरक्षणको काम धमाधम भइरहँदा बेनी आसपासको क्षेत्रमा सुरसार पनि गरिएको छैन। उहाँहरूले जुन मलाई पहिला भनेको र अहिले भनेको फरक रहेछ। जुन पहिलाको बिल चाहिँ पुरानो टेन्डरको रहेछ, जुन उद्योग वाणिज्यको तल जुन पोहोरको ग्याबिङ गयो त्यो पुरानो गत वर्षको के अरे क्वान्टिटीमा पर्ने गरेर बनाउने रहेछ र अहिलेको जुन यो कालीपुल बसपास र मङ्गलघाटको चाहिँ नयाँ टेन्डर 3 करोडको टेन्डर रहेछ। त्यो अनुसार नै अहिलेको यो पहिलाको एस्टिमेटभन्दा अहिलेको एस्टिमेट फरक हिसाबले आएको रहेछ र यसलाई जसरी हुन्छ यो अहिले जहाँ बिग्रिएको छ त्यहाँ बनाउनलाई हामी पहल गर्दैछौँ। नदीमा पानीको सतह बढेसँगै काम गर्न समस्या हुने र दिगो समय नहुने भन्दै समयमै काम सुरु गर्न गरिएको ताकता सम्बन्धित निकायले बेवास्ता गरेको बेनपा 7 गाउँडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। अहिले झन्डै उहाँहरूको कुरा अनुसार 100 मिटरको कुरा गर्नु भएको छ। त्यो रिटेनिङ वाल अहिले पहिलाको भन्दा अहिले फरक छ भनिराख्नु भएको छ। काम गर्ने बेला हेर्न पर्ने होला। तल 3 मिटर आरसीसी गरेपछि त्यसपछि मात्रै जाली हाल्ने कुरा गर्नु भएको छ। स्टेट चाहिँ चेन्ज भएको छ। त्यो पहिलाको अहिले जुन मङ्गलघाटबाट बगरफाँट पर्ने पुलदेखि तलपट्टि त्यो रिटेनिङ वालको तल जुन खोलिसकेको छ त्यो ठाउँमा लन्चिङ हाल्ने त्यो उपयुक्त भएन। त्यस कारण त्यो तल खोल्नै नपर्ने गरेर आरसीसी गर्ने कुरा गर्नुभएको छ। कालीपुल बस पार्क क्षेत्रमा पानीको सतहमा कङ्क्रिट र माथिल्लो क्षेत्रमा तार जालीको प्रयोग गरिने छ भने मङ्गलाघाट र प्रहरी कार्यालय आसपासको क्षेत्रमा कङ्क्रिट पर्खाल लगाउने रूपाताल एकीकृत संरक्षण विकास परियोजनाले जनाएको छ। संरक्षणको नाममा वर्षेनी करोडौं खर्च गर्ने गरिए पनि मनसुन सकिने समयमा परेको भारी वर्षाले खोलामा 81 पानीको सतह बढेपछि तटबन्ध बगाउने गरेको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। देशमा नागरिकता सम्बन्धी समस्या जटिल बन्दै गएको छ। कानुनी प्रावधानहरूका कारण सहजै नागरिकता पाइँदैन, तर पहुँच र पैसाको भरमा भने नागरिकता बेच्ने गरेका थुप्रै उदाहरण छन्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी 75 वर्षीय वृद्धा सञ्जमाया योन्जनले हालसम्म नेपालको नागरिकता नपाएको रिपोर्ट न्युज 24 टेलिभिजनले प्रसारण गरेको थियो। सोही विषय लिएर प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव चन्द्रपुर पुगेका छन्। एक रिपोर्ट।
कार्यक्रम कल 24 ले समाजमा भइरहेका विभिन्न गतिविधिमाथि निगरानी गर्दै आएको छ। यही सन्दर्भमा हामीले पुस 27 गतेको कार्यक्रममा रौतहटको चन्द्रपुर नगरपालिका 1 पौराहीकी 75 वर्षीय वृद्धाले अहिलेसम्म नागरिकता नपाएको रिपोर्ट प्रसारण गरेका थियौं। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 ढोटे राई गाउँ भन्ने स्थानबाट करिब 15 वर्ष अगाडि सो स्थानमा बसाई सरेर आएकी उनले आफूले नागरिकता बनाउन नसक्दा राज्यले वृद्धहरूलाई प्रदान गर्दै आइरहेको मासिक 3000 वृद्ध भत्ता समेत आजसम्म पाएकी छैनन्। 2 वटा विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा एक छोरा एक छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ। जिउँदो छँदा श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनलाई नागरिकता बनाउन सकस भएको छ। सोही विषयलाई लिएर हामीले रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग लाइभ कार्यक्रममा कुराकानी गरेका थियौं। सोही कार्यक्रममा प्रमुख जिल्ला अधिकारी यादवले आफूले यो विषयमा बुझेर उक्त वृद्धलाई नागरिकता उपलब्ध गराउन सहजीकरण गर्ने बताउनु भएको थियो। समितिद्वारा कार्यालयमा यो विषयलाई सहजीकरण गर्न लाउँछु के रहेछ यो विषय म बुझेको पनि छैन। मृत्यु भइसकेको मान्छेको फेरि देह दर्ता गर्दैन समस्या त त्यो त छ। फेरि मृत्यु भइसकेको हो र नेपाली नागरिक हो भने बीचको नागरिकता र मृत्यु दर्ता भयो हुन्छ। हाम्रो ध्यान आकर्षणपछि रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी यी 75 वर्षीय वृद्धा सञ्चमाया योन्जनलाई नागरिकताका लागि सहजीकरण गर्न शुक्रबार प्रमुख जिल्ला अधिकारी यादव पौराही नै पुगेका छन्। प्रमुख जिल्ला अधिकारी यादवले नागरिकता नपाएकी सञ्चमायाको स्थिति बुझ्न पौराही पुगेका हुन्। बुटवलको मालिका नगरमा निर्माणाधीन व्यापारिक प्रयोजन भवनका कारण स्थानीय आक्रान्त बनेका छन्। मिथेरी पथ र प्रेम पथको बीचमा निर्माण भइरहेको यो भवनका कारण त्यहाँका स्थानीय पीडित बनेका छन्। व्यापारिक प्रयोजनका लागि दर्ता भएको भवन अहिले अस्पताल भवन जस्तै बनाउन लागिएको छ। 2 वर्ष अघिदेखि अलपत्र भवन लागु औषध सेवन गर्ने थलो बनेको छ। यति डरलाग्दो बन्दैछ यो भवन, यसलाई प्रयोग गरेर अपराधका अखडा बनाउन थालिएको स्थानीयले गुनासो गरेका छन्। स्थानीयले सरकारदेखि प्रहरीलाई समेत बारम्बार खबर गर्दा पनि सुनवाई भएन। एक रिपोर्ट। बुटोलको मालिका नगरमा रहेको व्यापारिक प्रयोजनको लागि भन्दै निर्माण भइरहेको भवन लागु औषध प्रयोग स्थलका रूपमा परिणत हुन थालेको छ। लुम्बिनी मेडिकल कलेजका सञ्चालक गोपाल बहादुर पोखरेलीकी श्रीमतीको नाममा दर्ता भएको यो भवन लागु औषध प्रयोग स्थल र यौन क्रियाकलापको थलो बनेको स्थानीयहरूले आरोप लगाएका छन्। तारा रायमाझी पोखरेलको नाममा व्यापारिक प्रयोजनमा दर्ता गरी बुटोल नगरपालिकाबाट स्वीकृत भई वडा नम्बर 11 मा निर्माण कार्य सुरु गरेको थियो। 2074 बाट निर्माण कार्य सुरु भएको प्रयोजनको काम 2 वर्षदेखि अलपत्र छ। अहिले यहाँ अपराध गर्ने थलो बन्न थालेको स्थानीयको भनाइ छ। एउटा खण्डहर जस्तो भवन देखिराख्नु भएको छ र यो भवन बनाउँदाखेरि यहाँ ओल्लो लाइन र पल्लो लाइनमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँसँग उहाँले चाहिँ नि सम्झौता गर्नुभएको होइन। हामीसित उहाँले कुनै किसिमको चाहिँ राय सल्लाह लिएर सम्झौता पनि गर्नुभएको होइन। एउटा कुनै हाम्रो लाइनको एउटा व्यक्तिलाई मात्रै उहाँले सम्झौता गरेर चाहिँ यो काम चाहिँ सुरुवात गर्नुभएको। काम गर्ने सुरु गर्ने अवस्थामा उहाँहरूले अन्डरग्राउन्ड खन्ने क्रममा अन्डरग्राउन्ड सुरु गर्नुभयो। गर्दा गर्दै 2-3टा घर मुनि ठुला भयङ्करहरू लगभग एउटा ट्रक छिर्ने प्रत्येक घरमा चाहिँ भयङ्कर पऱ्यो। हामी दुईटै पथका लाइनका हामी मान्छेहरू थाकेर बोले हम थाके हम गरी यो बिल्डिङ यत्रो भयो। तर अहिले बनिसकेपछि पनि उहाँ गोपाल पोखरेल बेला बेलामा आउने यहाँका टोलवासीसँग यसो कुराकानी गर्ने त्यो गर्न पर्ने उहाँको कमजोरी एकदमै छ। किन यत्रो बनिसक्यो अब यसलाई हामीले तोड्न फोड्न केही गर्न पनि सकिन्न। कुनै केही यसमा उपाय छैन, अरू विकल्प पनि। बरु उहाँले यो यिनी खुल्ला जग्गालाई सिसा लगाएर सेभ गरेर भित्रबाट उहाँले केही पनि फाल्न नपाउने हामीहरूका घरतिर 2 लाइनमा जो त्यो हुनपर्छ। अर्को कुरा फेरि हजुरले हेर्न पनि सक्नुहुन्छ उतापट्टि अन्डरग्राउन्डमा पानी त्यहाँ कति छ कति पानी छ। मापदण्ड विपरीत उहाँले निर्माण गर्नु भएको खण्डमा हामीले चाहिँ त्यसको निर्माण कार्य सम्पन्न हामीले दिँदैनौँ। साथै यदि उहाँले मापदण्ड विपरीत निर्माण गरेको खण्डमा चाहिँ नगरपालिकाको कानुन बमोजिम र नेपाल सरकारको कानुन बमोजिम उहाँलाई चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि हामी बढाउन सक्छौँ।
लुम्बिनी मेडिकल कलेजका सञ्चालक एवं व्यवसायी गोपाल बहादुर पोखरेल उनकै श्रीमतीको नाममा रहेको यो भवन दर्ता गर्ने समयमा व्यापारिक प्रयोजनको लागि भन्दै 2074 साल 8 महिना 5 गते बुटोल नगरपालिकाबाट नक्सा पास गराई दर्ता गरिएको भवन हो। अन्डरग्राउन्ड सहित जम्मा 5 तला निर्माण गर्ने अनुमति लिएको यो भवन निर्माण 7 तलाको निर्माण भइरहेको छ। तर यो भवन साँच्चै व्यापारिक प्रयोजनका लागि निर्माण भएको हो त? यो प्रश्न भने भवनको मोडालिटीले स्पष्ट पारेको छ। यो हेर्नुहोस्। हेर्दा सुरुङ मार्ग जस्तै देखिने यो व्यापारिक भवनको नाममा बनाइएको भवन हो, तर भवनको अवस्था हेर्दा अस्पताल निर्माणको लागि गरिएको जस्तै देखिन्छ। यो स्ट्रेचर बोक्न प्रयोग गरिने भर्याङको ढाँचा हेर्नुहोस्। संरचनागत ढाँचा हेर्दा अब यो भवनको कारण स्थानीयहरू रातभर सुत्ने गरेका छैनन्। कारण हो भवनलाई प्रयोग गरेर विगत 1.5 वर्षदेखि पटक पटक भवनसँग जोडिएका घरहरूमा चोर पस्ने र चोरको बिगबिगी नै चलेको छ। स्थानीयका अनुसार चोर नपसेको कुनै घर छैन। चोरकै डरले कतिपय रातभर जागराम बसेको स्थानीयको गुनासो छ। यता भवन सञ्चालक गोपाल बहादुर पोखरेलले पटक पटक उक्त क्षेत्रमा आई विभिन्न आश्वासन दिने गर्छन्, तर उनको आश्वासन पूरा हुँदैन। बर्सातमा भरिने पानीका कारण अन्डरग्राउन्ड भरिदा 3 जना मजदुरको मृत्यु भइसकेको छ। अवैध रूपमा क्रसर सञ्चालन कम भएको छैन। सरकारले क्रसरमा कडा गर्न खोजे पनि कार्यान्वयन हुन सकेको छैन। कानुनतः बस्तीको करिब 500 मिटर टाढा रहेर मात्र क्रसर उद्योगहरू सञ्चालन गर्न पाइन्छ। तर सल्यानको कालीबाटी गाउँपालिकामा घरको आँगन नजिकै क्रसर स्थानीय सरकारको अनुमतिमै सञ्चालन भइरहेको छ। बस्ती नजिकै सञ्चालन भइरहेको यो क्रसर उद्योगले स्थानीयको चैन नै खोसेको छ। एक रिपोर्ट। सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 1 दलपुरेमा क्रसर सञ्चालकले घरको आँगनमै क्रसर सञ्चालन गर्दा यहाँ अधिकांश स्थानीय मर्कामा परेका छन्। स्थानीयका अनुसार क्रसर सञ्चालन भएको बेलामा घर नै हल्लिने, धुलो व्यापक रूपमा उडेर बस्नै नसकिने गुनासो गरेका छन्। कानुन अनुसार क्रसर बस्तीदेखि करिब 500 मिटर टाढा हुनुपर्ने भए पनि दलपुरेमा कानुनको धज्जी उडाउँदै कालिका कन्स्ट्रक्सनले सो क्रसर सञ्चालन गरिरहेको छ। स्थानीय सरकारले पनि बस्तीमै क्रसर सञ्चालन गर्न दिएको अनुमतिमा स्थानीयले शङ्का व्यक्त गरेका छन्। घर अगाडि क्रसरले धुलो धङ्गर उडाएर घर ढिल्छ ढल्ला भन्ने जस्तो छ। त्यही बेला हामी जिल्ला मन्त्री न्याय पाइन्थ्यो आएको, न्याय कहाँ पाइन्थ्यो हामीलाई खै के हुन्छ गरिब कुरो के राजा जस्तो माग्न पस्यो, हात्ती चोर्न पस्यो भने जस्तै अब ठुलो मान्छेले गएर कहाँ चाहिँ के हुन्छ हामीलाई चाहिँ जस्तो थियो त्यो मिचेर मर्ने भने के गर्नु, घर ढल्छ हिल्ला जस्तो छ। अब जिल्लाले हेर्ने हो, जिल्ला पनि प्रशासनहरू गएर हेर्नुभयो देख्नुभयो, उहाँले पनि त्यो कुन फर्के बस्ने याद गर्ने के बस्तीसँगै बग्ने शारदा नदीबाट क्रसरको लागि चाहिने बालुवा गिटी पनि नदीको बहाव ख्याल नगरी जथाभावी निकाल्नाले अर्को जोखिम बढेको स्थानीयको गुनासो छ। त्यो सँगै बालबालिका र ज्येष्ठ नागरिक र विद्यार्थीहरूले धेरै समस्या भोगिरहेको स्थानीयको गुनासो छ। प्रमुख जिल्ला अधिकारी, वन कार्यालयका प्रमुख र अन्य जिल्लाका निकायबाट एउटा टोली गयो र उहाँहरूले चाहिँ त्यहाँको क्रसरवालालाई अब क्रसर नचलाउनु होला, तपाईँहरूको क्रसर अवैध छ र अब क्रसर चल्दैन भनेर भन्नुभयो। त्यस पछाडि हामी केही आशा पलायो अब क्रसर बन्द हुन्छ कि भनेर, तर पनि बन्द भएन, निरन्तर चलिरह्यो। सर्वसाधारण कैयौं पटक जिल्लाका सरकार निकायमा भौतारिए पनि बस्तीलाई कसैले निकास दिन नसकेको स्थानीयको गुनासो छ। यता गृह मन्त्रालयले नै अवैध क्रसर बन्द गर्ने निर्देशन दिए पनि तुलसीपुरबाट सुर्खेत जोडिने मदन भण्डारी राजमार्ग राष्ट्रिय स्तरको आयोजना भएकाले यो क्रसर चल्न दिएको जिल्ला प्रशासन कार्यालय सल्यानले बताउने गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा पशु बिमा गराउने कृषकहरूको संख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। आफूले पालेका पशु पक्षीहरूको कुनै भवितव्य वा बिरामी परेर मृत्यु भएमा क्षतिपूर्ति पाउने भएपछि कृषकहरू पशु बिमातर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
नेपालमा बीमा समितिबाट विक्रम सम्वत 2069 साल माघ 1 गतेदेखि औपचारिक रूपमा बाली तथा पशुपक्षी बीमा निर्देशिका 2069 जारी भई बाली तथा पशुपक्षी बीमाको सुरुवात भएको थियो। पशु बीमा सँगसँगै थप 100 रुपैयाँमा पशुको हेरचाह गर्ने एकजना कृषकको 2 लाख बराबरको दुर्घटना बीमा पनि गरिएको हुन्छ। नेपाल सरकारले 2071 साउन 1 गतेदेखि कृषिमा आत्मनिर्भर हुन र स्वरोजगार सृजना गर्ने उद्देश्यले बीमा गर्ने कृषकलाई बीमा शुल्कमा 75% अनुदान दिने नीति लिएको छ भने बाँकी 25% कृषकले बेहोर्ने व्यवस्था गरिएको छ। बीमाको लागि चाहिँ मरिगयो भने चाहिँ हामीलाई अलिकति केही सुरक्षा हुन्छ कि आफ्नो अलिकति पैसा आउँछ कि भनेर अनि त्यसैको लागि बिमा गर्नुपर्ने। अनि उहाँ डाक्टर साहेबहरू पनि आएर हेर्नलाई छिटो छरित र सजिलोको लागि। अब बिमा नगरेकोलाई हेर्ने कोही हुँदैन, छिटो आउन उहाँहरू पनि भ्याउनुहुन्न। बिमा गरेको ठाउँमा चाहिँ उहाँहरू आउनको लागि र त्यही सुरक्षाको लागि हामीले बिमा गरेको। बिमा गरिसकेपछि चाहिँ 75-80% चाहिँ त बिमाले दिने रकम भएर 10-20 हजार रुपियाँ हामीले थप्नु भने तुरुन्तै दुर्घटना भइहाल्यो तापनि भैँसी कोठमा खाली नहुने र दही दुध खानलाई चाहिँ खाँचो नहुने भएको कारणले बिमाको चाहिँ एकदम आवश्यक पर्छ। यो बिमालाई पनि घाँस काट्नेलाई पनि 2 लाख रुपियाँ बिमा गराइदिएको रहेछ। साउन यता चन्द्रपुरका कृषकहरूले 770 वटा गाई, 862 वटा भैँसी, 150 वटा बाख्रा, 80 वटा राँगा, 1000 वटा ब्रोइलर कुखुरा, 100 घार मौरी र 10 वटा बङ्गुरको बिमा गरिसकेको पशु सेवा शाखा चन्द्रपुरले जनाएको छ। बिमा गर्दा कृषकहरूलाई धेरै लाभ हुने भएकाले कृषकहरूले अनिवार्य रूपमा पशु बिमा गराउनु पर्ने पशु प्राविधिकहरू बताउँछन्। जबकि पशुहरू किसानले चाहिँ एउटा सामान्य परिवारले चाहिँ एउटा भैँसी ल्याउँदाखेरि तपाईँको अहिले नर्मल 1 देखि 1.5 लाख रुपियाँ पर्ने हुन्छ। त्यो तपाईँको पशु ल्याउँदाखेरि उहाँहरूलाई चाहिँ तपाईँको बिमा गर्दाखेरि एक चाहिँ विभिन्न संस्थाबाट ऋण पाउने, अर्को चाहिँ तपाईँको भोलि उपचार गर्ने खण्डमा तपाईँको पालिएको अवस्थामा भवितव्य रूपमा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पशु बिमारी भएर चाहिँ पशु मर्ने सम्भावना रहेको कारणले त्यो उहाँहरूले चाहिँ त्यसको चाहिँ जुन रकम चाहिँ बिमा कम्पनी मार्फतबाट चाहिँ तपाईँको सजिलै हिसाबले पाउने हिसाबको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आकर्षित भएको जस्तो लाग्छ। बिमा गरिएका कृषकको पशुको स्याहार सुसार र पालन पोषण गर्ने क्रममा मृत्यु भएमा उनको हकवालाले सो रकम भुक्तानी पाउने व्यवस्था पनि गरिएको छ। पशु यदि बिमा गरेको त्यो 25% चाहिँ पैसा जुन बुझाएको कुनै पशुको पंक्षीको मृत्यु भएमा उसले 90% सम्म चाहिँ बिमा बापत चाहिँ उसले चाहिँ भुक्तानी पाउँछ। र अहिले स्थानीय रूपमै चाहिँ हामीले के पनि एउटा अर्को गरेका छौँ। यो त राज्यले गरेर नेपाल सरकारले चाहिँ दिएको सुविधा हो, बिमा निर्देशन 2069 चाहिँ यो अनुसार चाहिँ नै। तर अब हामीले चन्द्रपुर नगरपालिकाले आउने दिनमा के योजना बनाएका छौँ भने त्यो 25%मा पनि 12.5% त्यसको 50% भनौँ 12.5% चाहिँ स्थानीय सरकारले बिहोर्ने गरी हामीले प्रस्ताव गरेका छौँ कार्यक्रममा। तिनै तहका सरकारहरूले विशेष प्राथमिकतामा राखेर अभियानकै रूपमा सञ्चालन गर्न सक्ने हो भने यसले कृषक र कृषि पेसा दुवैलाई फाइदा पुर्याउँदै देशमा कृषिको विकासको लागि सहयोग पुर्याउने देखिन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। कृषि क्षेत्रका विभिन्न संघ संस्थाहरूले सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने निर्णय गरेको भन्दै देशभरका कृषि क्षेत्रमा आबद्ध उद्यमी तथा व्यवसायीहरू संगठित रूपमा आन्दोलनमा उत्रिएका छन्। शनिबार चितवनमा भेला भएका देशभरका कृषि क्षेत्रका विभिन्न संघ संस्थाहरूले संगठित रूपमा आन्दोलनमा उत्रिने निर्णय गरेका हुन्। कृषि तथा पशुपन्छीमा वैदेशिक लगानी विरुद्ध विभिन्न संघ संस्थाहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलित भएका हुन्। नेपाल अन्डा उत्पादक संघ, राष्ट्रिय कृषक समूह महासंघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय पशुपालन सहकारी संघ, डेरी उद्योग संघ, कृषि बिउ तथा तरकारी समूह नेपाल, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ, बाख्रा व्यवसायी संघ, आइपीएस कृषक संघ, मौरी पालक महासंघ, नेपाल मात्स्य व्यवसायी कुखुरा पालक किसान संघ, चितवन केरा उत्पादक संघ, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ लगायतका संस्थाहरूले संयुक्त रूपमा आन्दोलनमा उत्रिनको लागि विज्ञप्ति जारी गरेका छन्। कृषि उद्यमीहरूले दूध, डेरी, फलफूल, माछा, मासु, पशुपालन, तरकारी लगायतका कृषि क्षेत्रमा विदेशी लगानी ल्याउँदा स्वदेशी उद्यमी तथा व्यवसाय जोखिममा रहेको उल्लेख गरेका छन्।
विश्वव्यापी कोरोना भाइरसको महामारीबाट अप्ठ्यारोमा परेका नेपाली श्रमिक कामदारको अवस्था र उनीहरूको वास्तविक स्थिति बाहिर आउन सकेको छैन। वैदेशिक रोजगारीको सिलसिलामा विश्वका विभिन्न गन्तव्य मुलुकहरूमा रहेका नेपालीहरूको अवस्था पहिचान हुन नसक्दा विदेशमा अलपत्र परेका श्रमिक कामदारहरूको अझै उद्धार हुन सकेको छैन। खाडी, मलेसिया र विश्वका विभिन्न देशहरूमा रहेको श्रमिक कामदार अवस्था र उनीहरूको स्थितिलाई विदेशस्थित दूतावासहरूले रेकर्डसम्म पनि नराखेको गुनासो विज्ञहरूको छ। विदेशमा रहेका नेपाली श्रमिकहरू मध्ये कतिले रोजगारी गुमाएका छन् त कति कामदार अलपत्र अवस्थामा रहेका छन् भन्ने विषयमा नेपाल सरकार र कामदार पठाउने नेपालका वैदेशिक रोजगार कम्पनीहरू जिम्मेवार नभएको रोजगार विज्ञ अधिवक्ता सोम लुइटेलले गुनासो गरे। महामारीमा जुन कामदारहरू पर्नु हो, महामारीमा कामदारहरू पर्नु भएपछि अरू बेलाको भन्दा ज्यादै ठुलो सङ्ख्यामा कामदारहरू अलपत्र पर्ने र उहाँहरूलाई उद्धार गरेर ल्याउनु पर्ने स्थिति भयो। एक किसिमको ह्युमन क्राई भयो, मान्छे त्रास पनि भयो र रोजगारीबाट पनि निकालिने भयो। त्यस्तो अवस्थामा भिसा पनि छैन, कहाँ बस्ने कहाँ सुत्ने, सडकमा सुतेका समाचारहरू पनि आए। त्यस्तो बेलामा वैदेशिक रोजगार बोर्डले अझै बढी इनिसिएटिभ लिएर कामदारको उद्धार गर्नुपर्थ्यो, त्यो उद्धार गरेन। यता वैदेशिक रोजगार व्यवसायीहरू कोभिडको महामारीबाट व्यवसाय प्रभावित भएको र सरकारले व्यवसायीमाथि नियन्त्रण गर्न खोजेको भन्दै आन्दोलित भएका छन्। श्रम क्षेत्रका विज्ञहरूले व्यवसायको आन्दोलनमा श्रमिकको समस्या र गन्तव्य देशमा रहेका समस्यालाई उठाउन पनि विज्ञको जोड छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका द्वितीय उपाध्यक्ष कमलदेव मल्लले सरकारले व्यवसायीको समस्या सुनवाई नगरेको र श्रम क्षेत्रको विकृति विसङ्गतिको जिम्मेवार सरकारी पक्ष रहेको जिकिर गरेका छन्। व्यवसाय र व्यवसाय बाँच्न टिक्न नसक्ने अवस्था छ र मलाई लाग्छ करिब 70% व्यवसायीहरू आजको दिनमा मितिमा घरबाट तिर्न नसक्ने, आफ्नो कर्मचारीहरूको तलब दिन नसक्ने, अनि त्यसपछि गएर ब्याङ्कको ऋण तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने र ब्याङ्करप्ट हुने अवस्थामा आइसकेका छन्। विश्वव्यापी कोरोना भाइरसको महामारीबाट प्रभावित भएको वैदेशिक रोजगारमा रहेका श्रमिक र उनीहरूको अवस्थाप्रति सरकारी निकायहरू र व्यवसायी बीच समन्वय हुन नसक्दा श्रम क्षेत्र थप प्रभावित हुने देखिन्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विभागीय टिम एपीएफले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्न सफल भएको छ। शनिबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफले लगातार तेस्रो जित निकालेको हो। एपीएफले दिएको 219 रनको लक्ष्यसहित जवाफे ब्याटिङ गरेको कर्णालीले 43 ओभर 2 बलमा अल आउट हुँदै 147 रन मात्र बनाउन सक्यो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 49 ओभर 5 बलमा अल आउट हुँदै 218 रन बनाएको थियो। नतिजासँगै समूह एबाट सेमिफाइनलमा पुग्ने टिमको पनि टुङ्गो लागेको छ। समूह एबाट एपीएफ र त्रिभुवन आर्मी सेमिफाइनलमा पुग्दा कर्णाली प्रदेश, प्रदेश 1 र गण्डकी प्रदेश, आर्मी र एपीएफको खेल सोमबार हुनेछ। यस्तै शनिबार नै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 63 रनको सामान्य लक्ष्य लुम्बिनीले 14 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 27 ओभर 4 बलमा अल आउट हुँदै 62 रन बनाएको थियो। जितसँगै समूह बी को लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। लुम्बिनी दोस्रो स्थानमा उक्लिएको छ। सुदूरपश्चिमको यो लगातार तेस्रो हार हो। हारसँगै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर ज्यान गुमाएका 18 जना नेपालीको शव नेपाल ल्याइयो। अन्तिम संस्कारका लागि सम्बन्धित आफन्तहरूलाई हस्तान्तरण। प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदको सम्झनामा शहीद सप्ताह सुरु। आजकै दिन शुक्रराज शास्त्रीलाई फाँसी दिएको टेकु खरिबोटमा श्रद्धाञ्जली सभा गरियो। एमबीबीएसको शुल्क बढाउने चिकित्सा शिक्षा आयोगको प्रस्ताव प्रधानमन्त्रीद्वारा भने अस्वीकार।
पूर्व जनमुक्ति सेनाका कमान्डरहरूसँग प्रधानमन्त्री ओलीको अन्तर्क्रिया, जनयुद्धको क्रममा पुर्याएको योगदानप्रति सम्मान व्यक्त। काङ्ग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने रामचन्द्र पौडेलको भनाई, प्रधानमन्त्रीको असंवैधानिक कदमको काङ्ग्रेस सधैँ विरोधमा उभिने। नेकपा दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठक आइतबार बस्ने, ओलीलाई साधारण सदस्यबाट समेत हटाउने तयारी। नेपालमा थप 232 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। 24 घण्टामा थप 386 जना कोरोना संक्रमण मुक्त, निको हुने करिब 98%। कोरोना विरुद्धको खोप 7वटै प्रदेशमा पठाउने तयारी, एक व्यक्तिलाई 2 डोज लगाइने। काठमाडौँ बबरमहल स्थित ओलम्पिया वर्ल्ड स्कुलका 2 जना सञ्चालक पक्राउ, 2 करोड 75 लाख ठगीको आरोप। काभ्रेको 3 स्थानमा बम फेला, नेपाली सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। झापामा खुकुडी देखाएर गुडिरहेको बस रोक्दै तोडफोड, यात्रुसहित जलाउने प्रयास। धरानमा नेकपा दाहाल नेपाल समूहको शक्ति प्रदर्शन, ओलीले अदालत र आयोगलाई नियन्त्रणमा राखेको आरोप। बैतडीमा नेकपा ओली समूहको विशाल प्रदर्शन, नेकपाको झगडा देश विकासका लागि नभई 3 जना नेताहरूको स्वार्थका लागि भएको सुदूरपश्चिम अध्यक्ष कर्ण थापाको भनाई। गैर आवासीय नेपाली सङ्घको विशेष महाधिवेशन सुरु, आर्थिक वार्षिक र विधान संशोधन प्रस्ताव पेश। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबारको 60% पुनर्निर्माण सम्पन्न, कोरोना महामारीका कारण नौतल्ले दरबार पुनर्निर्माणमा केही ढिलाइ। रूपन्देहीमा निर्माणाधीन खानेपानी आयोजनाको पाइपमा आग लागि, लाखौँ मूल्यको पाइप जलेर नष्ट। दार्चुलाको गोकुलेश्वरमा अज्ञात समूहद्वारा ट्रकमा आगजनी, घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाई। भरतपुर महानगरपालिकाले राजस्व सङ्कलन नयाँ अभियानको रूपमा अघि बढायो, असार मसानसम्ममा रु 90 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य। कैलाली स्थित भन्सार कार्यालय चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा धेरै राजस्व उठाउन सफल, पुस मसानसम्म 8.5 करोड राजस्व सङ्कलन। मुलुकको समग्र आर्थिक क्षेत्रका परिसूचकहरू सकारात्मक रहेको अर्थ मन्त्रालयको दाबी, चालु खर्च समीक्षा अवधिमा 13.7%ले वृद्धि, पुँजीगत खर्च भने घट्यो। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा एपीएफको लगातार तेस्रो जितसँगै एपीएफ प्रतियोगिताको सेमिफाइनलमा। युरोपमा कोरोना खोपको अभाव भएपछि कयौँ स्थानमा खोप कार्यक्रम स्थगित, जर्मनी र इटालीको कयौँ स्थानमा खोप दिन रोकियो। र भारतमा खोप अभियान तीव्र, 13 लाखभन्दा धेरैले लगाए पहिलो डोज। अब एउटा रोचक प्रसङ्ग। त्यस्तो स्थान जहाँ 2 समुद्रहरू भेटिन्छ तर एक आपसमा मिल्दैन, यो हो अलास्काको खाडी, जसलाई यही अर्थमा प्रसिद्ध मात्र मानिन अलौकिक पनि ठानिन्छ। जहाँ 2 प्रसिद्ध एटलान्टिक महासागर र प्रशान्त महासागर एक अर्कासँग मिसिँदैनन्। ती 2 अलास्काको खाडीमा प्रसिद्ध छन् किनकि यी 2 महासागरहरू बीच भेट भए पनि आपसमा कहिले मिसिँदैन। यस संसारमा केही रहस्यहरू सबैका लागि समाधान र व्यवहारिक छन्, तर केही रहस्यहरू वर्णन गर्न सकिँदैन, जुन सधैँ संसारभरका सबै मानिसहरूका लागि रहस्य वा अनुसन्धानको विषय बन्न पुग्छन्। यस संसारका केही मानिसहरू यो रहस्यलाई उनीहरूको धर्म र संस्कृतिसँग जोडेर हेर्ने गरेका छन्, तर वैज्ञानिक रूपमा भने यो रहस्यलाई उसकै सिद्धान्त र यथार्थको आधारमा चित्रण गर्ने गरिँदै आएको छ। यस रहस्यमय विषयको पछाडि यो पानी र तापमानको विभिन्न घनत्वका कारण हुने वैज्ञानिक मत छ। प्रशान्त महासागरमा पानी ग्लेसियरबाट आउँछ र नुन बिना हल्का निलो हुन्छ, तर एटलान्टिक महासागरको पानी एकदम गाढा निलो र स्वादमा कडा हुन्छ। 2 भिन्न महासागरहरूको पानीको घनत्वको भिन्नताका कारण तिनीहरू एक अर्कासँग मिसिन सक्दैनन्। यही कारण 2 महासागर बीचको यो अवस्थाबारे वैज्ञानिक धारणा अघि आइसके पनि यसलाई रहस्य नै मानेर धर्म र संस्कृतिसँग जोडेर हेर्नेहरूको संख्या पनि अझै कमी आउन सकेको छैन। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर ज्यान गुमाएका 18 जना नेपालीको शव नेपाल ल्याइयो, अन्तिम संस्कारका लागि सम्बन्धित आफन्तलाई हस्तान्तरण। कोरोना विरुद्धको खोप अभियानलाई व्यवस्थित गर्न सरकारले प्रदेश स्तरको व्यवस्थापनलाई चुस्त र दुरुस्त बनायो, दैनिक 30,000लाई खोप दिइने।
पूर्व माओवादी लडाकुका कमान्डरहरूसँग प्रधानमन्त्री ओलीले गरे अन्तर्क्रिया, जनयुद्ध स्वीकार गर्दै लडाकुहरूको योगदानको कदर। कांग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीको असंवैधानिक कदमको कांग्रेस सधैँ विरोधमा अब प्रधानमन्त्रीले चाहिँ फाल्दिने हो भने कसले जसले जे गरे पनि भयो र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली एफएफको लगातार तेस्रो जितसँगै एफएफ प्रतियोगिताको सेमिफाइनल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।